शक्तिको जनआन्दोलनमा लड्दै गर्दाखेरि लडाएको सबैभन्दा ठुलो नारा के हो? समावेशी लोकतन्त्र जिन्दाबाद भन्नेमा हामी धुमल लिएर खनिएको होइन, सात दलको साथ साथै 49 जना साथीहरू हुँदाखेरि वर्षौँसम्म नि हामी ओर्लिएपछि भयो कि भयो नि, सफल भोलि भयो नि? खोइ समावेशी लोकतन्त्र, खोइ समानुपातिक प्रतिनिधित्व यो संविधानले पठाएको छ। धर्मनिरपेक्षताको परिभाषालाई तपाईँको स्पष्टीकरणमा गलत व्याख्या गरिदिन्छ। सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण सम्वर्धन गर्ने भन्ने बुझ्नुपर्छ भनेर लेखिएको छ। युनिभर्सल रूपमा धर्मनिरपेक्षताको परिभाषा गरिँदैन। तपाईँ अङ्ग्रेजीमा हेर्नुहोस्, अङ्ग्रेजी डिक्सनेरीमा धर्मनिरपेक्षता भनेको सेक्युलराइजेसन, सेक्युलराइजेसन भनेको के हो? इहलोकीकरण। त्यसको अर्थ त अझै एकदम फराकिलो छ। इहलोकीकरण भनेको के हो? परलौकिकमा विश्वास नगर्ने, अदृश्य शक्तिमाथि विश्वास नगर्ने, यही हामी जुन धरतीमा बसेका छौँ त्यही भौतिकतामा विश्वास गर्नु भन्ने। त्यस कारणले डेमोक्रेसीको फाउन्डेसन नै सेक्युलरिजम हो कि? सेक्युलरिजम छैन भने त्यहाँ डेमोक्रेसी हुँदैन। यो छैन। त्यस कारणले गर्दा यो गलत ढङ्गले जुन परिभाषा गर्ने, अब कमल थापालाई चित्त बुझाउन गरे भनिएको छ कसैले, कसैले इन्डियालाई चित्त बुझाउन गरिएको भनिएको छ, कसैले चित्त बुझाउनको लागि कुनै एउटा विश्वव्यापी मान्यता प्राप्त कुराको परिभाषा गर्नु मिल्छ? मिल्दैन। फ्रान्सेली दार्शनिक शास्त्रले भनेको छ, जहाँ ईश्वर छ त्यहाँ मनुष्य स्वतन्त्र छैन भनेर भनेको छ। कम्युनिस्ट विचारकहरू के भन्छ भन्दाखेरि, भक्त भनेका दासहरू हुन् भन्छ। बुझ्नुहुन्छ? किनभने त्यसले प्रभुको मालिकको अलौकिक शक्तिको प्रार्थना गर्नुपर्छ, पर्छ कि पर्दैन? समर्पित हुनुपर्छ, भोक भोकै पर्नुपर्छ व्रतको नाममा, त्यसले दास भन्ने भएन। त्यस कारणले गर्दा बिपी कोइरालाको मलाई एउटा उक्ति साह्रै याद आउँछ, उहाँको आत्मवृत्तान्त पुस्तकमा लेखिएको छ। बिपी कोइराला पहिले पनि प्रधानमन्त्री हुँदा पनि उहाँ पशुपतिनाथको दर्शन गर्न जानुभयो, अनि कतिजनाले उहाँलाई भन्नुभयो किन नजानु भएको, तपाईँ एउटा पशुपतिनाथ यत्रो चाहिँ हिन्दू राष्ट्रको यसमा चाहिँ जानुहोस् न भनेर भन्दाखेरि, पशुपतिनाथले मेरो कल्याण गर्नु पर्दैन, ती उहाँको मन्दिर वरिपरि धेरै जुन दिन दुखीहरू छन् उसैको सेवा गरून् प्रभुले भनेर भन्नु हो कि? उसले ती वरिपरिको दिन दुखीहरू माग्नेहरूलाई सेवा गर्न सकेका छैन अनि उसलाई के गर्छ? उहाँको आदर्श समाजवाद, आज अलिकति दुःखको पक्ष, काङ्ग्रेसका धेरैजना साथीहरू उहाँको समाजवादको आदर्श त ग्रहण गर्न सक्नु भएन, त्यो चित्त दुखाइको विषय छ। गीत चाहिँ गाउन जान्नुभयो, आदर्श त ग्रहण गर्नु भएन, त्यो बाटोमा हिँड्ने कोसिस गर्नुभयो, त्यो दुःख लाग्नु पर्छ। त्यस कारणले गर्दा साथीहरू, हाम्रो जुन किसिमको नेपालको सन्दर्भमा विविधता छ, 125 जात जाति, 123 भन्दा बढी भाषाभाषी, झन्डै 10 को सङ्ख्यामा विभिन्न धर्मावलम्बीहरू, यो विविधता भनेको रङ्गीन फुलबारी। देश के रहेछ? रङ्गीन फुलबारी रहेछ, तर राज्य के देखियो? तोरीबारी देखियो क्या? सिंहदरबारतिर तपाईँ फर्केर हेर्नुहोस्, त्यहाँ के देखिन्छ? तोरीबारी देखिन्छ। तर देश हेऱ्यो भने के देखिन्छ? ऊ यहाँ वेशभूषाको फरक फरक होइन, फरक फरक भाषा बोल्ने, कसैले जो जो लोक्का कास्कीले हौवा श्यामैना सेवारो फ्याफुल्ला, हेर्नुहोस् त कति विविधता छ। विविधता यो देशको बोझ हो, समस्या हो? यो त सम्पत्ति हो, यसलाई सम्पत्तिको रूपमा शासकहरूले बुझ्न सकेन। 1998 को नोबेल शान्ति पुरस्कार विजेता जोन ह्युमले भन्नुभएको थियो, डिफरेन्स इज नट ए थ्रेट बट ए सोर्स अफ स्ट्रेन्थ। विविधता चुनौती होइन, भिन्नता चुनौती होइन, यो त शक्तिको स्रोत हो। त्यो शक्तिको रूपमा लिएको भएदेखि तपाईँ आज नेपाल कहाँ पुगिसक्यो भन्नुहोस् त, कल्पना गर्नुहोस् त, यो देशमा के कमजोरी रहेछ जबकि चीन, भारत, नेपालकै
फेरि फेरिमा तपाईँको दिन उनीहरूले पनि क्रान्ति सम्पन्न गरेको होइन, कहाँ पुगिसक्यो? महाशक्ति राष्ट्र बन्ने होडमा छ, हामी त विश्वमै तपाईँको गरिब राष्ट्रहरूको सूचीमा परिरहेका छौँ। कसले गर्दा यो देशको जनजातिले गर्दा हो, मधेसीले हो, दलितले हो, यो देशको संरचनामा जो छ उसको खराब नीतिको कारणले हो, खराब योजनाको कारणले। राष्ट्रलाई बुझ्ने नीति गलत भइदिएपछि के हुन्छ? त्यो खराबले कारणले हामी त्यही भनिरहेछौँ। त्यस कारणले गर्दा यसलाई सच्याउ, अब हरेक समुदायलाई स्वशासन देऊ, यसलाई सुशासन नै हुँदैन क्या? सुशासन भनेको के हो? सुशासन, स्वशासन। सुशासन भनेको राम्रो शासन, भ्रष्टाचार मुक्त शासन। नेताहरूले यही नारा लगाउनु चाहिँ यही कुराहरू भन्नुहुन्छ, भन्नु नि अब सुशासनले हुँदैन, किनभने सुशासनको नारा धेरैचोटि लागिसक्यो। अब स्वशासन देऊ, सुनसरीमा शासन गर्नलाई कैलालीको पन्त नखटाइयो हो। उसले के गर्छ यहाँ? राम्रो गर्छ, माल जति कमाउँछ गोजीमा हाल्छ, हिँड्छ। उसले त्यहाँ सोच्दैन, यहीँको बासिन्दा यहीँको छोराछोरीहरूलाई यो भूमिको शासन गर्ने अधिकार दियो भने उसले जिम्मेवारी बोध गर्छ। मेरो घरमा अर्को मान्छेलाई घर मालिक बनाएर पठाइदियो भने के हो? त्यही हो सङ्घीयता। अहिले खोजेको सङ्घीयता त्यही हो, पहिचान सहितको सङ्घीयता। त्यसलाई नम्बरको आधारले हुँदैन, अहिले नम्बर दिएर एक नम्बर, दुई नम्बर, हामी कति नम्बरमा परेछौँ? एक नम्बर। कुन देशमा देख्नु भएको छ तपाईँहरूले नम्बर दिएको यो सङ्घीय प्रदेशहरूलाई देख्नु भएको छ? नाम दिन्छ, नामको पहिलो आधारहरू भनेको जातीय पहिचान, भाषिक, सांस्कृतिक, राजनीतिक दलहरूले पास गरेको पहिचानको पाँच आधार, सामर्थ्यको चार आधार। तपाईँ हेर्नुहोस् मसँग राजनीतिक दलहरूको घोषणा पत्रहरू छ, घोषणा पत्रमा तपाईँ देखिया छ नि, राज्यको संरचना बनाउँदाखेरि के आधार हुने? काङ्ग्रेसको, एमालेको, माओवादीको, विशेष गरी तपाईँ हेर्नुहोस् यही छ। हाम्रो इन्डियामा बिहारीहरूको बिहार प्रदेश हुने, तमिलहरूको तमिलनाडु प्रदेश हुँदा हुने, अस्ति भर्खर तेलुगु भाषी बोल्नेहरूको तेलङ्गाना प्रदेश पनि भयो, भयो तेलङ्गाना प्रदेश, त्यो आन्ध्र प्रदेशमा थियो, त्यति बेलै कुरा उठाएको थियो 1954 यो कुरा उठाएको थियो। त्यति बेला हामी तेलुगु भाषी बोल्नेहरूको लागि एउटा प्रदेश बनाइदिउँ, तेलङ्गाना प्रदेश भनेर भनेको थियो, त्यो शासकहरूले स्वीकार गरेन। 2014 आएर कति वर्ष पछाडि, 60 वर्ष पछाडि त्यो कार्यान्वयन भयो। त्यस कारणले गर्दा हामीलाई विश्वास छ, म आदिवासी जनजाति आन्दोलनको अभियन्ता भएको कारणले मलाई विश्वास छ, हिलो चाँडो हामीले भनेको पहिचान सहितको सङ्घीयतामा सबै जाति वर्ग सबै राजनीतिक दलका साथीहरू यस ठाउँ आउनुहुन्छ। आज हिजो धेरैजना साथीहरूले चित्त दुखाउनु भएको छ, काङ्ग्रेसलाई त जनजाति होइन भन्छ धेरै ठाउँमा, यो आन्दोलनमा जनजाति महासङ्घ त्यसै भन्छ, पद्मरत्न तुलाधर नेतृत्वको आन्दोलन समिति त्यसै भन्छ भन्ने खालको कुरा। म केमा विश्वस्त छु भने काङ्ग्रेसभित्र आदिवासी जनजातिको ठुलो तबका छ, एमालेभित्र, माओवादीभित्र ठुलो ठुलो तबका छ, त्यो तबकालाई हामीले बुझाउन सकेनौँ भने हामीले खोजेको पहिचान सहितको सङ्घीयता सम्भव छैन साथी। त्यस कारणले गर्दा अब बुझाउनु पर्छ, भ्रमहरूलाई हामीले चिर्नुपर्छ, हामीले आफ्नो ठाउँबाट पार्टीका नेताहरूलाई घचघच्याउनु पर्छ। हामीमा एउटा कमजोरी छ, हामी संस्थाको कुरो पार्टीमा लाँदैनौँ, पार्टीको कुरा चाहिँ संस्थामा ल्याउँछौँ, या एकमा ल्याउँछौँ, कुरा गर्छौँ, तर सङ्गठनले गरेको निर्णयको कुरा त्यहाँ लाँदैन सकि। र यो कुराहरू हामीले बुझ्नुहोस्। म यही यहाँहरू समक्ष हार्दिकताका साथ आग्रह गर्न चाहन्छु, समय अभावको कारणले गर्दा धेरै कुराहरू यहाँहरू समक्ष बसेर छलफल गर्ने मन हुँदा हुँदै पनि त्यो छलफल गर्ने समय पाइएन। मलाई आशा छ यहाँहरूले फेरि भोलिका दिनमा पनि तपाईँ हामी बिचमा भेटघाट गर्ने अवसर जुटाउनु हुनेछ। म फेरि पनि मेरा मित्र प्रशान्त राईजी जसले मलाई यो कार्यक्रम स्थलसम्म जोड्नु हो, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दाई नन्दराज, 63 को जनआन्दोलनमा लड्दै गर्दाखेरि लगाएको सबैभन्दा ठुलो नारा के हो?
समावेशी लोकतन्त्र जिन्दाबाद भन्नेमा हामी